नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहानको 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार क्रमैसँग रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। यदि हामीले 8 वर्ष 7 महिना र 6 दिनसम्म चिच्यायौँ भने त्यसबाट निस्कने साउन्ड एनर्जी अर्थात् ध्वनि ऊर्जाले 1 कप कफी तताउन सकिन्छ। हाम्रो दाहिने कानले कुराकानी राम्रोसँग सुन्छ भने हाम्रो देब्रे कानले सङ्गीत राम्रोसँग सुन्छ। मानव मस्तिष्क सक्रिय भएका बेला यसमा 24 घण्टासम्म 40 वाटको चिम बाल्न सक्ने जति विद्युत उत्पन्न हुन्छ। साङ्लाहरू केही हप्तासम्म टाउको बिना पनि बाँच्न सक्दछन्। जिराफ 24 घण्टामा 20 मिनट मात्र सुत्छ। हुन त तिनीहरू 2 घण्टासम्म पनि सुत्न सक्दछन्, तर यो अवस्था एकदमै कम मात्र हुने गर्दछ। कुकुरको सुँघ्ने शक्ति मानिसको भन्दा 1000 गुणा बढी हुन्छ। संसारको सबैभन्दा सानो किरा ट्यान्जानियन प्यारासाइटिक वास्प हो, जुन झिङ्गाको आँखा भन्दा पनि सानो हुन्छ। हेमाटोफोबिया भनेको रगतबाट डराउने अवस्था हो। पेडियोफोबिया भन्नाले पुतली वा डलहरूबाट डराउने हो। नेक्रोफोबिया भनेको मृत शरीरबाट डराउने रोग हो। यी ससाना रोचक जानकारीहरूपछि अब पालो भएको छ हाम्रो दोस्रो स्तम्भको अर्थात् विज्ञान र वैज्ञानिकका कुराको पालो। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले 2वटा सामग्रीहरू लिएर आएका छौँ। पहिलोमा हुनेछ नास्ट गतिविधि र त्यसपछि जीव जगतका अपवादहरू। यही कार्तिक 30 गतेदेखि मङ्सिर 2 गतेसम्म काठमाडौँमा सम्पन्न भएको 3 दिने अन्तर्राष्ट्रिय कन्फरेन्स बारेको रिपोर्ट रहेको छ र यस रिपोर्टलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। विज्ञानले प्रविधिको विकासको मार्गदर्शन गर्दछ भने प्रविधिबाट भएका नयाँ आविष्कारहरूबाट नै फोक, रोग, बेरोजगारी जस्ता देश विकासका चुनौतीका रूपमा रहेका समस्याहरूको सही समाधान निकाल्न सकिन्छ। त्यसैले ज्ञान, विज्ञान र प्रविधि एक अर्कासँग गाँसिएका हुन्छन् र ती एक अर्काका पूरक पनि हुन्। विज्ञान तथा प्रविधिलाई प्राथमिकता दिएर सामाजिक साथै आर्थिक विकासमा विश्वका प्राय देशहरू धेरै अगाडि बढिसकेका छन्। तर हाम्रो जस्तो विकासोन्मुख देशमा विज्ञान तथा प्रविधि जस्तो देश विकासका लागि अपरिहार्य विषयले उचित स्थान पाउन नसकेकै कारण सोचे जतिको अगाडि बढ्न नसकेको अवस्था रहेको छ। त्यसैले पनि हाम्रो देश नेपालमा विज्ञान प्रविधिको आवश्यकतालाई जनमानसमा बुझाउनु र विज्ञानलाई लोकप्रिय बनाउनु आजको आवश्यकता बनेको छ। देश विकासको अभिभारा युवा वैज्ञानिक प्राविधिज्ञहरूको काँधमा रहेको छ। यसरी देश विकासका लागि अपरिहार्य विज्ञान तथा प्रविधिका विभिन्न विधाहरूमध्ये दैनिक जीवनका क्रियाकलाप, सामान्यदेखि जटिल समस्याका समाधान, कार्यालय जस्ता ठाउँमा पनि हामीलाई गणित शास्त्रकै ज्ञानको आवश्यकता पर्दछ। त्यसैले गणित शास्त्रलाई विज्ञानको मेरुदण्ड नै भन्ने गरिन्छ। हाम्रो देशमा गणित विषयको अध्ययन अध्यापन बिस्तारै फस्टाउँदै गएको भए तापनि अन्य विकसित देशहरूको तुलनामा गणित विषयको व्यावहारिक शिक्षामा अभाव रहेको पाइएको छ। गणित विषयलाई विद्यार्थी आफैले गाह्रो भन्ने सोचाइका साथै बुझ्न नसक्दा गाह्रो हुँदै जाने हुन्छ। यसका लागि गणित विषयको शिक्षण पद्धतिलाई परिवर्तन गर्न सकेमा व्यावहारिक हुने विज्ञको भनाइ रहेको छ। त्यसैकारण हाम्रो जस्तो विकासोन्मुख देशमा विज्ञान प्रविधिलाई रोचक, सहज र सरल बनाउन साथै अन्तर्राष्ट्रिय जगतका विज्ञान प्रविधिको अवस्था बारेमा जानकारी गराउन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यही कार्तिक 30 देखि मङ्सिर 2 गतेसम्म इन्टरनेशनल एकाडेमी अफ फिजिकल साइन्सेसको 23औं अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनको नारा एडभान्सेस इन फिजिकल साइन्स टु अचिभ सस्टेनेबल डेभलपमेन्ट गोल्स रहेको थियो। इन्टरनेशनल एकाडेमी अफ फिजिकल साइन्सेस IAPS को 21औं सम्मेलनमा सहभागी रहनुभएका नास्टका प्राज्ञ एवं वरिष्ठ गणितज्ञ प्राध्यापक डाक्टर राममान श्रेष्ठले आगामी सम्मेलन नेपालमा आयोजना गर्ने इच्छा अनुरूप नै उक्त सम्मेलन सम्पन्न भएको हो।
कार्यक्रमको उद्घाटन समारोहमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षा मानपुनले स्वच्छ पानी, स्वच्छ ऊर्जा जस्ता दिगो विकासका लक्ष्यहरू विज्ञान तथा प्रविधिकै माध्यमबाट पूरा हुने विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममै इन्टरनेशनल एकाडेमी अफ फिजिकल साइन्सेसका अध्यक्ष प्राध्यापक डाक्टर केबी पाण्डेले विज्ञान प्रविधिबाट विश्वमा भइरहेको विकासका साथै यसबाट भइरहेको प्रदूषण जस्ता विनाशबाट बस्नेतर्फ ध्यान दिनु जरुरी रहेको बताउनुहुँदै समाजलाई फाइदा पुग्ने किसिमको शोध कार्य गर्न युवा वर्गलाई निर्देशन दिनुभएको थियो। सोही कार्यक्रममा राष्ट्रिय योजना आयोगकी माननीय सदस्य डाक्टर उषा झाले विज्ञान प्रविधिको उपयोगबाट दिगो विकासका लक्ष्यहरू पूरा गर्न तयार गरिएका कार्ययोजनाहरूबारे प्रस्तुतिकरण गर्नुभएको थियो। सोही कार्यक्रममा मन्तव्य व्यक्त गर्नुहुँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव इन्जिनियर कृष्णराज बिसीले नेपाली वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूलाई अन्य मुलुकका वैज्ञानिकहरूसँग सहकार्यमा काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले सबैमा धन्यवाद ज्ञापन गर्नुहुँदै विज्ञान प्रविधिका क्षेत्रमा लगानी बढाउनु जरुरी रहेको विचार व्यक्त गर्नुभएको थियो। उक्त उद्घाटन कार्यक्रममा नास्टकी प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख श्रीमती रमिला राउतले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा भारतका वरिष्ठ गणितज्ञ प्राध्यापक डाक्टर DK भट्टाचार्यका साथै प्राध्यापक अपराजिता ओझा, नास्टका पूर्व उपकुलपति तथा प्राज्ञ प्राध्यापक डाक्टर जीवराज पोखरेल, रिकासका प्रमुख प्राध्यापक डाक्टर रामेश्वर अधिकारी लगायतका विशेषज्ञहरूले क्रमशः डीप लर्निङ अर्थात् आर्टिफिशियल इन्टेलिजेन्स, म्युजिक थेरापी अर्थात् संगीतद्वारा गरिने उपचार, दिगो विकासका लक्ष्य परिपूर्तिमा विज्ञान प्रविधिको भूमिका, नानो पार्टिकल्सको उपयोगिता जस्ता महत्त्वपूर्ण विषयहरूमा आमन्त्रित प्रवचन अर्थात् इन्भाइटेड लेक्चर प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी गणित लगायत भौतिकशास्त्र, रसायनशास्त्र, जीव विज्ञान, कम्प्युटर तथा सूचना प्रविधि र वातावरण तथा भूविज्ञान विषयमा अनुसन्धानकर्ताहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। आशा गरौं यस किसिमको सम्मेलनले दिगो विकासका लक्ष्यलाई परिपूर्ति गर्न टेवा पुर्याउनेछ। वातावरण पत्रकार एवं स्नातकोत्तर क्याम्पस विराटनगरका उपप्राध्यापक श्री रामचन्द्र अधिकारीज्यूले तयार गरेर पठाउनु भएको एक लेख रहेको छ, जीव जगतका अपवादहरू विज्ञान र वैज्ञानिकका कुराको दोस्रो सामग्रीका रूपमा। र यस लेखलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई। जीव विज्ञान विचित्रको छ, किनभने यसले विचित्र संसार भएका जीवजन्तुको अध्ययन गर्दछ। जीवजन्तुको शरीर नै विचित्र किसिमले बनेको छ, मानव कि यो कुनै भौतिक मेसिन हो। विभिन्न पार्ट पुर्जा छन्। चल्नलाई इन्धन पनि चाहिने, इन्धन जलेपछि फोहोर मैला पनि आउने र फ्याँकिने कार्बन डाइअक्साइड रूपी धुवाँ पनि आउने। विविध विचित्रका कार्यकलाप जीवजन्तुका जीवमा रहेका छन्। हुन त जीवको उत्पत्ति पनि अनौठो किसिमले भएको छ। तिनीहरूको विकासको सिलसिला र विविधताको भण्डार अनि हागाबिगा उस्तै आश्चर्यजनक छन्। अजीव वस्तुहरूको सम्मिश्रणबाट जीवको जीव बनेको हुन्छ। समुद्रको पानीमा बनेको एक प्रकारको वस्तु कोएसरभेटबाट जीव बन्यो। विभिन्न रासायनिक पदार्थबाट समुद्रमा जीव बनिएको हो। बिस्तारै परिवर्तन र क्रमिक विकास हुँदै आउँदा जीव सफा पानी वा कम लवणयुक्त पानीमा पनि आए। हुँदै हुँदै जीवहरू जमिनमा आए र अझै पछि त आकाशमा उड्ने भइसकेका छन्। समुद्र सफा पानी हुँदै विकासको गति जमिन र आकाशतिर हानिरहेको अवस्थामा केही जमिनमा आएका जन्तु फेरि पानीतिरै फर्किएका छन्। हो, जीव विज्ञान र जीवजन्तुको जगतमा यो एउटा अपवाद हो। जस्तै व्हेल, डल्फिन, कछुवा, सर्प आदि पानीतिर फर्किएका छन्। खासमा यिनीहरू स्थलचर हुन्। जीवजन्तुको विविधताको गहिराईमा अध्ययन गरिकन वैज्ञानिकहरूले एउटा आधारभूत सिद्धान्तमा रहेर तिनीहरूको वर्गीकरण गरे। उस्तै उस्तै विविधता भएका जीवहरूलाई एउटा समूहमा राखे, विशेषतालाई सामान्यीकरण गरे। पछिल्ला पुस्तालाई यिनका बारेमा अध्ययन र अनुसन्धान गर्न पनि सजिलो भयो। तर अहिलेका वैज्ञानिकहरूले अध्ययनलाई गहिराईमा पुर्याउँदा केही थप अपवादहरू भेटाएका छन्। तीमध्ये केहीलाई यहाँ उल्लेख गरिएको छ। सबै ढाड भएका जनावरहरूको जीवमा रातो रगत हुन्छ। रगत रातो हुनुको कारण राता रक्तकोषहरू हुनु हो। तर सार्क, सार्कर्नियस आदिमा रङहीन रगत हुन्छ।
रक्तकोषको सवालमा अरूको चाहिँ न्युक्लियस हुन्छ तर स्तनधारीकोमा हुँदैन। जीव जगतको यो अपवाद हो। फेरि यसभित्रको अपवाद अर्को छ। स्तनधारीमा पनि ऊँटको रक्तकोषमा भने न्युक्लियस छ। अधिकांश स्तनपायी जनावरहरू जमिनमा थोरै पानीमा बस्छन्, परन्तु एकमात्र उड्ने गुण भएको स्तनपायी जनावर भनेको चमेरो हो। यसका थुप्रै प्रजातिहरू छन्। साधारणतया बिरुवालाई जनावरले खाने हुन्, तर केही जनावरलाई खाने बिरुवा पनि छन्। तिनीहरूलाई पिचर प्लान्ट भनिन्छ। यिनीहरूको पातमा धोक्रो परेको भाग हुन्छ, जसको भित्र किरालाई आकर्षित गर्ने विभिन्न हर्मोनहरू हुन्छन्। किरा आकर्षित भई धोक्रोभित्र छिर्दछ अनि थबक्क माथिबाट पातकै बिर्को लाग्छ। तब यसलाई त्यहाँ उत्पादित इन्जाइमले मारेर पचाउँछ। वनस्पतिको अर्को अपवाद हाम्रो दैनिक जीवनमा प्रयोग हुने एउटा तरकारीमा पाइन्छ। साधारणतया बिरुवाको काण्ड माटोमाथि हुन्छ, जरा मात्र माटो मुनि। तर आलु अदुवाको जुन हामी फल खान्छौँ त्यो माटो मुनि रहेको काण्ड हो। सिमलीको बोटमा लाग्ने पहेँलो लहरा अर्थात् कस्कुटालाई 2 दलीय बिरुवा अन्तर्गत राखिएको छ। वास्तवमा यसमा दल नै हुँदैन। वंशानुगत गुण बोक्ने एउटा कोशीय अवयव हुन्छ जीवमा, त्यसको नाम हो DNA। तर इन्फ्लुएन्जा भाइरसमा यसले वंशानुगत गुण बोक्दैन। साथै अरू जीवमा DNAमा 2 वटा रेसा हुन्छन्, तर भाइरसकोमा एउटा मात्र हुन्छ। सबै जनावरहरूको भ्रूण विकासको सिलसिला लार्भा अवस्थापछि प्युपा वा सिधै वयस्क हुन्छ। तर एक प्रकारको उभयचर सालामान्डर भनिने जनावर छ, जसका कुनै लार्भा जिन्दगीभर लार्भा नै रहन्छन् भौतिक शरीरमा, तर प्रजनन प्रणाली र क्षमता विकास भने हुन्छ। जनावर जगतको अर्को अपवाद छ। त्यो के हो भने सबै स्तनधारीले बच्चा सिधै जन्माउँछन्, फूल पार्दैनन्। तथापि दुम्सी अर्थात् डगबिल प्लाटिपसले फूल पार्छ र बच्चा कुरल्छ। खासमा माछाको मुटु 2 कोठे, उभयचर र सरीसृपको 3 कोठे अनि चरा र स्तनधारीको 4 कोठे हुन्छ। तर माछा वर्गमा पर्ने डिप्नोइहरूमा 3 कोठे मुटु हुन्छ। फेरि सरीसृप वर्गमा परेको गोहीको 4 कोठे हुन्छ। सामान्यीकरण के गरिएको छ भने क्लोरोफिल वा हरितकण भएका जीव वनस्पति हुन्। तर युग्लिना भनिने एक कोशीय जीव हरितकण भए पनि जनावरको सूचीमा राखिएको छ, अनि हरितकण नभए पनि च्याउ वा फन्जाइलाई वनस्पतिमा। यद्यपि यी 2 वटाको सन्दर्भमा नयाँ वैज्ञानिकहरूले स्थान परिवर्तनमा सुधार गरिसकेका छन्। टुक्रा टुक्रा मिलेर पूरा खुट्टा जसका बनेका छन् तिनलाई आर्थ्रोपोडा वर्गमा राखिन्छ। यस्तो गुण नभएको पेरिएप्टसलाई पनि यसै समूहमा राखिएको छ। यसभित्र केही वैज्ञानिकता छ यही वर्गमा राख्नुका पछाडि। जीव वैज्ञानिकले तयार पारेको नियम के हो भने जनावर हुनुलाई चाल हुनुपर्ने। तथापि पोरिफेरा र सिलन्टरेटा वर्गमा पर्ने कतिपय जनावरहरू हिँड्न सक्दैनन्। जब वयस्क हुन्छन् उनीहरूको गति जीवनभरिलाई रोकिन्छ। केही वस्तुहरूमा टाँसिएर बस्छन्। यिनका लार्भा भने मजाले पानीमा पौडिन सक्छन्। उभयचर र सोभन्दा माथिका जनावरहरू खासमा भन्ने हो भने 4 खुट्टे हुन्। यिनलाई टेट्रापोडा भनिन्छ। अब कुरा आयो अपवादको। सर्प जो 4 खुट्टे समूहमा परे पनि खुट्टाविहीन जनावर हो। त्यस्तै चरा पनि दोपाया भए। वास्तवमा चरा चौपाया अर्थात् 4 खुट्टे नै हुन्, तर यिनको चाहिँ अगाडिका खुट्टा पखेटामा रूपान्तरित भएका छन्। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो व्यापारिक विश्रामपछि तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र ती प्रश्नहरूका उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई। चन्द्रमाको आफ्नो प्रकाश छैन, तर सूर्यको प्रकाश चन्द्रमामा पर्न गएर कहिले कम र कहिले बढी चम्किने गर्छ। यस्तो कसरी हुन्छ भन्ने जिज्ञासा रहेको छ। जोग बुढा दरेलधुराका श्रोता प्रकाश बुढाथोकीज्यूको। प्रकाश बुढाथोकीजी, जुन वस्तुको आफ्नो प्रकाश हुन्छ त्यसलाई दीप्त वस्तु भनिन्छ भने जसको आफ्नो प्रकाश हुँदैन त्यसलाई अदीप्त वस्तु भनिन्छ। चन्द्रमाले प्रकाश परावर्तन गरेर नै चन्द्रमा चम्किएको हो।
जहाँसम्म चन्द्रमा बढी चम्किनु र कम चम्किनु भन्ने कुरा छ, त्यसमा यदि सूर्यबाट चन्द्रमाले प्राप्त गरेको प्रकाश परावर्तन भएर सिधा पृथ्वीतिर आउँछ भने त्यो प्रत्यक्ष परावर्तन हो। त्यति बेला प्रकाशको शक्ति धेरै हुन्छ र चन्द्रमा बढी चम्किलो देखिन्छ। सिधा परावर्तन पृथ्वीतिर नभएको बेलाको अवस्था अप्रत्यक्ष परावर्तन हो र त्यति बेला प्रकाशको शक्ति कम हुन्छ, जसले गर्दा चन्द्रमा कम चम्किलो देखिन्छ। जसरी समतल ऐनाबाट सूर्यको प्रकाश सिधा परावर्तन भएर हामीतिर आउँदा धेरै चम्किन्छ भने सिधा परावर्तन नभएको बेला त्यही ऐना कम चम्किलो देखिन्छ। त्यसैगरी आजको दोस्रो प्रश्न हामीलाई प्राप्त भएको छ गुलेरिया बाँकीबाट। नाइट्रोजन फिक्सेसन कस्तो प्रक्रिया हो, प्रश्न पारिदिनुहोला भनी अनुरोध गर्नुभएको छ श्रोता माधवी शर्माजीले। माधवी शर्माजी, नाइट्रोजन बोट बिरुवाको लागि अति नै आवश्यक तत्त्व हो। प्रकृतिमा नाइट्रोजन मुख्य गरी ग्यासको रूपमा वायुमण्डलमा पाइन्छ, जसलाई रुख बिरुवाहरूले सजिलै उपयोग गर्न पाउँदैनन्। वायुमण्डलमा पाइने नाइट्रोजनलाई केही सूक्ष्मजीवहरूले माटोसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्, जसको फलस्वरूप माटोमा नाइट्रोजनको मात्रा बढ्ने गर्दछ। यो प्रक्रियालाई नै नाइट्रोजन फिक्सेसन भन्ने गरिन्छ। यो कार्यमा विशेष गरी एजोब्याक्टर, एजोस्पिरिलियम, क्लोस्ट्रिडियम जस्ता ब्याक्टेरियाहरू सक्रिय रहेका हुन्छन्। त्यसैगरी नस्टक एनाबेना नामक ब्याक्टेरिया पनि धान खेतमा सोही कार्यमा सक्रिय रहेको पाइन्छ। केही सूक्ष्मजीवले त बोट बिरुवाको जरामा सोझै नाइट्रोजन भित्र्याउने समेत गर्दछन्। यस्ता जीवहरूले बोट बिरुवाको जरामा संक्रमण गरी जराभित्र आफू वृद्धि भई गिर्खाहरू अर्थात् नोडुल्स बनाउँदछन्, जहाँ सोझै नाइट्रोजन भित्रिने गर्दछ। यसरी भित्रिने नाइट्रोजन बोट बिरुवाको विकासको लागि अति नै लाभदायक हुन्छ। यसको महत्त्वपूर्ण उदाहरण हो कोसे बाली जस्तै भटमास, केराउ, सेमी, बोडी आदि। यी बोट बिरुवाहरूको जरामा फरक फरक प्रजातिका राइजोबियम नामक ब्याक्टेरियाले संक्रमण गरी गिर्खाहरू बनाउँदछन्, जहाँबाट सोझै बिरुवामा नाइट्रोजन भित्रिने गर्दछ। नवीना पुन्ज्यूले न्यू रोड पोखराबाट सोध्नु भएको छ, हेमोग्लोबिन भनेको के हो? नवीना पुन्जी, हेमोग्लोबिन हालसम्मकै सबैभन्दा बढी अध्ययन भएको र बढी जानकारी भएको प्रोटिन हो। यो प्रोटिनले जीव रासायनिक कार्यप्रणालीको प्रमुख केन्द्रीय पक्ष अर्थात् प्रोटिनसँग लिगान्डको पुनः आवर्तित संयोजन अर्थात् रिभर्सिबल बाइन्डिङलाई राम्ररी उजागर गर्दछ। लिगान्डहरू त्यस्ता तत्त्व वा अणुहरू हुन् जुन केन्द्रीय परमाणुको वरिपरि संयोजित भई एक जटिल संरचना बनाउन सक्दछन्, जुन प्राय धातुगत आयोनहरू हुन्छन्। अक्सिजन पानी जस्ता तरलहरूमा राम्ररी नघुल्ने हुन्छ। अक्सिजनको पानीमा घुल्न सक्ने क्षमता केवल 0.035 ग्राम प्रति लिटर मात्र छ, जुन निकै नै कम घुलनशीलता हो। यही कारणले गर्दा रगतको सेरममा मात्र सामान्य रूपमा घुलिएको अक्सिजन पुग्दो मात्रामा तन्तुहरूमा पुग्न सक्दैन। शरीरको संरचना जटिल भएको मानिस तथा अन्य बहुकोशीय पशुहरूको उत्पत्ति अक्सिजन भण्डारण गर्ने तथा तन्तुहरूसम्म ढुवानी गर्न सक्ने प्रोटिनको विकास बिना सम्भव थिएन। तर प्रोटिनको छेउछाउमा हुने कुनै पनि एमिनो अम्लहरूले अक्सिजनसँग पुनः आवर्तित संयोजन गर्न सक्दैन। यो भूमिका निश्चित धातुहरूले निभाउँदछन्, जसमध्ये फलाम तथा तामामा यो गुण अलि बढी हुन्छ, किनभने यी धातुहरू अक्सिजनसँग राम्ररी बाँधिन सक्छन्। तर स्वतन्त्र रूपमा रहेका आयोनहरूले हाइड्रोक्सिल रेडिकल जस्ता अति सक्रिय अक्सिजन तत्त्वहरू निर्माण गर्न सक्दछन्, जसले वंशाणुगत गुण वहन गर्ने डिएनए तथा अन्य अणुहरूलाई क्षति गर्न सक्दछ। त्यसै कारणले कोषमा प्रयोग हुने फलामहरू कम सक्रिय पार्न अन्य रूपमा संयोजित हुन्छन्। ती बहुकोशीय जीवहरू जसमा फलामलाई अक्सिजन भण्डार गर्ने वा तन्तुहरूमा ढुवानी गर्ने तत्त्वको रूपमा लिइन्छ, फलामलाई हेमोग्लोबिन प्रोटिनको हेम नामक यौगिकसँग गाभिएको हुन्छ, जसले हेमोग्लोबिनको कार्यप्रणालीमा सहयोग पुर्याउँदछ। हेमोग्लोबिन प्रोटिनसँग सधैँ गाभिएको अवस्थामा रहने हुनाले यसलाई प्रोस्थेटिक समूह पनि भनिन्छ। छातामा प्रयोग गरेर किन कालो कपडा नै प्रयोग गर्ने गरेको होला भन्ने जिज्ञासा रहेको छ। श्रोता विजय मुनाकर्मीको च्यामासिङ भक्तपुरबाट।
विजय मुनाकर्मीजी, वर्षातको बेला अथवा पानी पर्दा छाता ओढ्नु एकदमै स्वाभाविक कुरो हो। तर छाताको वास्तविक थालनी पानीबाट भन्दा पनि सूर्यको घामबाट बच्न भएको धेरैको भनाइ छ। यसको प्रयोजन घामबाट बच्नका निमित्त भएकोले नै यो कालो रङको गरिएको हुनुपर्दछ, किनकि कालो रङले प्रकाश र तापलाई सोच्दछ। छाताको कालो रङले पनि प्रकाश र ताप जति जम्मै आफै सोच्दछ र गर्मी हुनबाट बचाउँछ। सम्भवतः छाताको पहिलो प्रयोग गर्ने जाति चिनियाहरू नै हुनुपर्दछ। त्यस्तै ईसापूर्व 11औं शताब्दीतिर अर्थात् आजभन्दा झण्डै 3000 वर्ष पहिले मिश्रवासी अर्थात् इजिप्टका त्यस्तै बेबिलोनका मानिसहरूले पनि परापूर्व कालदेखि छाताको प्रयोग गर्दै आएको पाइन्छ। त्यसो त रामायण र महाभारतमा पनि यसको उल्लेख छ। त्यस्तै युरोपतिर ग्रीकहरूले सबभन्दा पहिले यसको प्रयोग गरेको पाइन्छ। तर त्यतिखेर छाताको प्रयोग राजा महाराजाले मात्र गर्न पाउँदथे। सर्वसाधारण जनता छाताको प्रयोग गर्नबाट वञ्चित नै थिए। मध्ययुगतिर गएर युरोपतिर छाताको प्रयोग लोप नै भइसकेको बताइन्छ। भनिन्छ 16औं शताब्दीको अन्ततिरबाट मात्र इटालीमा यसको पुनः प्रयोग थालियो र 17औं शताब्दीमा पुगेर फ्रान्स त्यसपछि बेलायतमा पनि यो लोकप्रिय भयो। 18औं शताब्दीमा पुग्दा यो युरोपभरि नै प्रयोग हुन थाल्यो। युरोपमा छाताको प्रयोगमा एउटा विशेषता के थपियो भने यसको प्रयोग घामबाट भन्दा पनि पानीबाट बच्ने हेतुले गरियो। यसैले छाताको रङ कालो मात्र नभई रङ्गी बिरङ्गी पनि निस्कन थाल्यो। आजको अर्को प्रश्न हामीलाई डोल्पाबाट धनबहादुर शाहीज्यूले पठाउनु भएको रहेछ र उहाँको जिज्ञासा यस प्रकार छ। केरालाई अन्य खाद्य पदार्थहरू जस्तै रेफ्रिजरेटर अर्थात् फ्रिजमा राख्दा बिग्रिन्छ किन होला? धनबहादुर शाहीजी, केराले चिसो खप्न सक्दैन, यसलाई चिस्यान लाग्छ। अङ्ग्रेजीमा यसलाई चिलिङ इन्जुरी भनिन्छ। चिस्यान लागेपछि अर्थात् चिसोले खाएपछि सबैभन्दा पहिले त केराको बोक्रा मुनिको भाग कालो भएर जान्छ र त्यसपछि पाक्दाखेरि निस्कने जुन सुगन्ध हो त्यो बन्न सक्दैन। चिसोले धेरै खाएको छ भने स्टार्च अर्थात् माड पदार्थबाट चिनी बन्ने प्रक्रियामा पनि निकै कमी आउँछ र केराको गुलियो मिठो स्वाद हराउँदछ। यसरी केरालाई चिसोले खाने अवस्था सामान्यतया 14 डिग्री सेल्सियस तापक्रमबाटै सुरु हुन्छ र 10 डिग्री सेल्सियसमा त यो ज्यादै घातक नै हुन्छ। 10 देखि 14 डिग्री सेल्सियस भनेको रेफ्रिजरेटरको सामान्य तापक्रम हो। यस्तो चिसोले केरालाई किन बिगार्छ भन्ने विषयमा ठोकुवा गरेर यही नै हो भनेर भन्न चाहिँ सकिएको छैन। तर यसो हुनुको कारण या त चिसोले आवश्यकीय रासायनिक वस्तुहरू उत्पादन हुन दिँदैन या यसले कुनै विषालु वस्तु बढी पैदा गरिदिन्छ। धेरैजसो के देखिएको छ भने चिसोले पाकेको भन्दा नपाकेको फलफुललाई बढी बिगार्छ। अध्ययनहरूले के देखाएको छ भने चिसोले कोषहरूभित्र पाइने माइटोकोन्ड्रियालाई विशेष गरेर असर पुर्याउने गर्दछ। माइटोकोन्ड्रिया सबै जीवहरूको कोषहरूभित्र पाइन्छ। यो श्वास प्रश्वास प्रक्रियासँग सम्बन्धित महत्त्वपूर्ण अवयव हो। चिसो खप्न नसक्ने वनस्पतिहरूलाई रेफ्रिजरेटरमा राख्दा तिनको श्वास प्रश्वास दर र ऊर्जा उत्पादन दुवै चिसो खप्न सक्नेको तुलनामा 4 देखि 6 गुणाले घटेको पाइयो। यसको प्रत्यक्ष असर अघि उल्लेख गरे जस्तै केराको बोक्राभित्रको तह कालो भएर जानु र चिनी बन्ने प्रक्रियामा ह्रास आउनु हो। चिसो खप्न नसक्ने फलफुलमा केरा मात्र होइन, मेवा, आँप, सुन्तला, भुइँकटर आदि पनि पर्दछन्। यसकारण यी फलफुलहरूलाई तपाईँ रेफ्रिजरेटरको चिसोमा राखेर धेरै दिन टिकाउन सक्नुहुन्न, झन उल्टो त्यसले बिगार्छ मात्र। त्यस्तै गरी आजको अन्तिम प्रश्नलाई अमृत नकर्मीज्यूले बालाजु 16 काठमाडौँबाट पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस प्रकार छ। बरफ सामान्यतः पग्लने वस्तु हो, तर यसलाई काठको धुलोभित्र राख्दा पग्लदैन किन होला? अमृत नकर्मीजी, पानीलाई 0 डिग्री भन्दा कममा राखियो भने यो जमेर बरफ बन्दछ। यो कुरा त सबैलाई थाहै छ। बरफलाई त्यत्तिकै बाहिर हावामा राख्दा यो पग्लिन थाल्छ, किनकि सामान्य हावाको तापक्रमले बरफलाई जमेको अवस्थामा रहिरहन पुग्दैन। तर काठको धुलोभित्र राख्दा भने यो पग्लिँदैन, कारण काठको धुलोले तापको कुचालकको रूपमा काम गर्छ
अर्थात् काठको धुलो कुचालक भएको हुँदा यसले बरफलाई बाहिरको न्यानो तापक्रमबाट असर हुनबाट जोगाउँछ। त्यस्तै बरफको तापक्रम बाहिर जान पनि रोक्छ। यसकारण काठको धुलोभित्र बरफ राख्दा पग्लदैन। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyanpravidi@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन सदाको झैं शुभ रहोस्।